नेपाली प्रगतिवादी साहित्य क्षेत्रका सिद्धहस्त साहित्यकार तथा समालोचक मेरो पुरानो मित्र परिवार ईश्वरचन्द्र ज्ञवालीद्वारा लिखित र भोलि पुराण प्रकाशनद्वारा प्रकाशित यस सौन्दर्य र संस्कृति चिन्तन पुस्तकको सार्वजनिकरण तथा विमोचन कार्यक्रममा उपस्थित हुन पाउँदा जडै खुसी लागेको छ। सर्वप्रथम त म यस कार्यक्रमको अवसरमा उपराष्ट्रपतिको कार्यालयको यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ महानुभावहरूमा म र उपराष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कृति लेखन र प्रकाशनका लागि लेखक ईश्वरचन्द्र ज्ञवालीजी र प्रकाशन संस्था भोलि पुराण प्रकाशनलाई धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। भद्र महिला तथा सज्जन दिन साहित्य के हो भन्ने बारेमा सायद यसको सार्वभौम मूल्य मान्यता अथवा आआफ्ना बुझाइहरू पक्कै पनि छन् र यसबारेमा लामो व्याख्या पक्कै पनि यहाँ उपस्थित सबै साहित्यिक मित्रहरूले गर्न सक्नुहुन्छ आआफ्नो कोणबाट आआफ्नो विचार र बुझाइबाट गर्न सक्नुहुन्छ। र मेरो बारेमा भन्नुपर्दा सायद यो साहित्य क्षेत्र मेरो विषय पनि होइन र यस विषयमा म धेरै दखल पनि गर्न सक्दिनँ। त्यसकारण म यहाँ धेरै यो विषयमा म भन्न चाहन्न। तर एउटा बुझाइ मेरो बुझाइ चाहिँ म राख्न चाहन्छु। साहित्य कला सङ्गीत संस्कृति आदि मानव जातिकै एउटा स्वतन्त्र पसिनाबाट सृजित अथवा उत्पादित भएका चिजहरू हुन् भन्ने कुरामा म विश्वस्त छु। जति पनि मानव समुदायको विकास हुँदै आयो यो विकासको सन्दर्भमा मानिसहरूले जानेको बुझेको अथवा आफूले अनुभव गरेको पढे लेखेको देखेको सबै कुराहरूको कुल योगमा यसको विकास हुँदै आयो। मजदुर वर्गले श्रम पसिनाद्वारा यसको विकास गर्दै आए भन्ने कुरामा सायद यहाँ अघि बोल्नुहुने समालोचकहरू सबैले राखिसक्नु भएको छ। म यो विषयमा धेरै जान पनि चाहन्न र म धेरै लामो विषयमा बोल्न पनि चाहन्न। खालि म यो कृति प्रकाशित गर्नुभएकोमा म हार्दिक शुभकामना व्यक्त गर्नको लागि मात्रै म यहाँ उपस्थित छु। यहाँ धेरै एकदम गहिरो ढङ्गले विषयवस्तुहरू उठेको छ। समालोचकजीहरूले आआफ्नो ठाउँबाट आआफ्नो कोणबाट धेरै गहिरो विषयहरू उठाउनु भएको छ। नेकपा माओवादीका नेताजी रामकालीजीले पनि यहाँ धेरै विषयहरू उद्घाटित गर्नुभएको छ र त्यसको हलको विषयमा पनि केही कुराहरू उल्लेख गर्नुभएको छ र यहाँ धेरै विषय उठेको छ खास गरी साहित्यको विकासको सन्दर्भमा। र लामो जनयुद्धले जो राजनैतिक परिवर्तन गर्यो त्यो राजनैतिक परिवर्तन त भयो तर सांस्कृतिक परिवर्तन किन हुन सकेन भनेर प्रश्नहरू यत्र तत्र जताततै उठिरहेको छ र ज्ञवालीजीले पनि यसमा असन्तुष्टि पोख्नु भएको छ प्रश्न उठाउनु भएको छ। त्यसकारण यहाँ थुप्रै विषय उठे परिवर्तन किन भएन परिवर्तनको अनुभूति किन दिन सकिएन जो त तल्लो प्रकार छ त्यसलाई किन दिन सकिएन प्रश्न पक्कै पनि जब छ यसको समाधान जरुर गरिनु पर्दछ। मलाई लाग्छ यो उत्पादनको कुरा पुँजीवादको कुरा सामन्तवादको कुरा यहाँ उठ्यो सामन्तवाद विविधता पुँजीवाद अहिले आयो हाम्रो संस्कार संस्कृति चिन्तन प्रवृत्ति
पर्ने यहाँ एकै शब्दमा यसको उत्तर दिन सकिँदैन यसको लागि लामो बहस लामो छलफल जेवालीजीले उठाएका विषयहरू पनि पक्कै लामो छलफल लामो बहस को मार्गदर्शन यो खोलेको छ तर मलाई लाग्छ राजनीतिक परिवर्तन भएर तपाईँहरू सामन्तवाद ढल्यो ढलेन प्रश्नहरू उठाउनुभयो सांस्कृतिक परिवर्तन भएको भएन भन्दा मलाई लाग्छ यो सबै सम्बन्ध उत्पादनसँग सम्बन्धित छ हाम्रो उत्पादन सम्बन्ध बढाउन सक्यौँ सकेनौँ उत्पादन सम्बन्ध बढाउने हो भने सायद यी प्रश्नहरू सायद कमै बुझ्थे होला सायद मलाई लाग्छ एउटा सम्झना छ म अहिले माओवादीमा त छैन माओवादीले चुनावमा अगाडि सारेको नारा राजनीतिक परिवर्तन गर्यौँ व्यवस्था बढायौँ अवस्था बढाउन सकेका छैनन् अवस्था बढाउन अवस्था बढाउने भनेको के हो के होला भन्दा उत्पादन सम्बन्धलाई बदल्ने कुरा होला त्यस कारण जबसम्म हामीले उत्पादन सम्बन्धहरूलाई बढाउन सक्दैनौँ तबसम्म सायद यो हाम्रो संस्कार संस्कृति सबै पनि बढाउन गाह्रो पर्छ राजनीतिक चिजले मात्र यसलाई बढाउन सक्दैन रहेछ यसलाई विभिन्न संस्कार संस्कृतिले यसलाई समेटेको छ झगडेको छ पगडेको छ यसलाई समग्रमा बढाउने भनेको उत्पादन सम्बन्धलाई बढाउने कुरा हो अथवा सामन्तवादी उत्पादन सम्बन्ध हाम्रो टुक्रै उत्पादन सम्बन्धलाई बढाउने एउटा पुँजीवादी उत्पादन सम्बन्ध समाजवादी उत्पादन सम्बन्धतिर त जाने कुरा होला सायद त्यसो भएको हुनाले हामीले उत्पादन सम्बन्धलाई बढाउनुपर्छ त्यस कारण हाम्रा नेताहरूको कुरा पनि उठाउनुभयो यहाँहरूले राजनीतिक पार्टीहरूको कुराहरू पनि उठाउनुभयो र नेताहरूले नेताहरूको चिन्तन प्रवृत्तिका कुराहरू पनि उठाउनुभयो सायद यो हाम्रो उत्पादन सम्बन्धबाट यो हाम्रो समाजबाट जन्मिएका कुनै पनि नेता वा कार्यकर्ता किन नभन्नुहोस् तिनको प्रवृत्ति तिनको सोचाइ तिनको दिमाग तिनको संस्कार तिनको संस्कृति सायद यसरी सेरो फेरो यो उत्पादन सम्बन्धको सेरो फेरो बाटै आएको हुनाले त्योभन्दा छुट्टै विशिष्ट खालको क्षमता प्रतिभा प्रवृत्तिको चाहना गऱ्यौँ भने पनि सायद हामी ठिक ठाउँमा हुँदैनौँ त्यसैले गर्दा यो उत्पादन सम्बन्धबाट अहिले आएका समकक्षी जति पनि हाम्रा अग्रज नेताहरू हुनुहुन्छ तपाईँ हामी छौँ हामी यही उत्पादन सम्बन्धबाट आएका र यही उत्पादन सम्बन्धबाट आएको हुनाले हाम्रो सोच्ने तरिका हाम्रो गर्दै काम गर्ने तरिका हामीले सिक्ने तरिका पनि सायद उसै उसै खालको हुन्छ अलिकति त मात्रै खपाउनु बेसी प्रगतिशील नेताहरूले प्रगतिशील भौतिकवादी नेताहरूले को प्रवृत्ति सायद अलिक विकसित भएको होला अलिक फराकिलो ढङ्गले अलिक परबाट सिक्नुहुन्छ होला बुझ्नुहुन्छ होला विषयलाई त्यही किसिमले व्याख्या गर्नुहुन्छ अथवा प्रगतिशील तबकाले त्यसलाई त्यसरी नै गर्छ जो प्रगतिशील तबका छैन त्यसले आफ्नै ढङ्गले व्याख्या गर्छ तर जन्मेको त्यही हो हुर्केको यही मात्र हो यही ठाउँबाट यही गुनाबाट त्यही कन्तराबाट त्यहीबाट आएका त्यहीबाट उत्पादित भएका नेताहरू पनि भएको हुनाले सोचाइमा प्रवृत्तिमा धेरै अन्तर हुँदैन त्यसकारण हाम्रो उत्पादन सम्बन्ध सँगसँगै हामीले बढाउन सक्यौँ हाम्रा प्रवृत्ति सोचहरू उत्पादन सम्बन्धलाई बढाउन सक्यौँ भने हाम्रा सोच प्रवृत्ति पनि बढेरै जान्छ होइन भने फर्केर फेरि त्यही ठाउँमा आउँछ सायद अहिले लाग्छ भएको यही कुरा हामीले हाम्रा व्यवस्था अवस्थालाई बढाउन सकेनौँ हाम्रो उत्पादन सम्बन्धलाई बढाउन सकेनौँ सायद त्यसै कारण हामीले टाउको ढुकाउनु पर्ने हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था भएको होला त्यस कारण म आशा गर्नु अपेक्षा गर्नु यहाँ प्रगतिशील साहित्यकारहरू हुनुहुन्छ यो उत्पादन सम्बन्धलाई बदल्ने दिशातिर हामीले एउटा ढक्का कसरी भन्न सक्छौँ हान्ने आवश्यकता अहिलेको हो भन्ने मलाई लाग्छ त्यस कारण तपाईँहरूले ढक्का हानिदिनुहोस् उत्पादन सम्बन्ध बढ्दैको छैन सामग्री उत्पादन सम्बन्ध नै छ टुक्री उत्पादन सम्बन्ध नै छ यो टुक्री उत्पादन सम्बन्धले
निर्माण गर्ने दिमाग भनेको त्यही टुक्रे उत्पादन सम्बन्धसँग सँगै सामान्य सोच है त्यो सामान्य सोच कसरी बढाउने हाम्रो सोचहरूलाई पुँजीवादीकरण कसरी गर्ने अथवा मेसिनीकरण कसरी गर्ने पुँजीवादलाई त मेसिन चाहिन्छ मेसिनीकरण उत्पादन त तीव्रता त वृद्धि गर्नु पर्यो त्यस कारण हामीहरू दिमागका पनि मेसिनीकरण गराउने कुरा अथवा औद्योगिकरणतिर बदल्ने कुरा पुँजीवादीकरण गर्ने कुरा सँग सायद हाम्रो दिमागहरू त्यहाँ पुगिसकेको छैन त्यहाँ पुगाउनको लागि यो साहित्यिक चेतना संस्कार संस्कृति लेख कविता जे सुकै भन्नुहोस् त्यस्तै त्यहाँ धक्का खानुहोस् प्रगतिको पक्षमा परिवर्तनको पक्षमा उभियोस् भन्ने म चाहन्छु र यो सांस्कृतिक मोर्चा विषयमा पनि म थोरै बोलौँ सांस्कृतिक मोर्चा र जनयुद्धको एउटा अनुराश्रित सम्बन्ध तालुकेतामा हामीले यो राजनीतिक परिवर्तन गरेको हो गणतन्त्र प्राप्त गरेको हो यसमा साहित्यकार मित्रहरूको लेखक मित्रहरूको निकै ठुलो योगदान गायक कवि कलाकारहरूको निकै ठुलो योगदान छ म यस अवसरमा म गौरव पनि गर्न चाहन्छु र यहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु उच्च सम्मान गर्न चाहन्छु जस्तै ठुलो परिवर्तनमा तपाईँहरू आफ्नो पोटीले कलम र मोर्चाको माध्यमबाट विभिन्न माध्यमबाट तपाईँहरूले योगदान गर्नुभएको छ यस अर्थमा म यहाँहरूलाई सम्मान गर्न चाहन्छु मलाई सम्झना छ ईश्वरी चन्द्र देवालीजीले यो सांस्कृतिक मोर्चामा जमिनको थालनी हुनुभन्दा पहिल्यै बन्द सङ्घर्षको बेलामा एउटा गीत गीत क्यासेट निस्किएको थियो जनताका भाका भन्ने गीत क्यासेट त्यसमा ईश्वरी देवी चन्द्रजीको उद्घोषण यति सशक्त थियो कि मलाई यस्तो सशक्त लाग्थ्यो कि झुन झुन उठन भन्ने लाग्थ्यो र ध्रुव देवाली हो क्या सायद एकदमै मिठो स्वर क्रान्तिकारी निस्कन झट्टै निस्क बन्दुक बोकेर निस्क भन्ने गीत त्यो जनताका भाषाको गीत यस्तो सशक्त थियो जसले यो राज्य परिवर्तनको लागि बन्दुक बोक्न सिकायो उत्साहित गरे समाहित गरे र क्रान्तिकारीहरूलाई आफ्नो चुलो चौको घर दैलोबाट निस्किन प्रेरित गरे महिलाहरूलाई चुलो चौकोबाट बाहिर निस्केर बन्दुक बोक्न प्रेरित गर्यो जुन गीतले धेरै ठुलो भूमिका खेलेको छ यो परिवर्तनकारी आन्दोलनमा भन्ने मलाई लाग्छ त्यसपछि थुप्रै गीत सङ्गीतहरू कलाकारहरू निस्किन आए र त्यसकै जगमा जनयुद्धले कुनाकन्द्रका बस्तीमा गएर जनताहरूलाई नयाँ चेतना दिने राजनैतिक ऊर्जा दिने र परिवर्तनका लागि परिवर्तनमा समाहित बनाउनको लागि एउटा सांस्कृतिक मोर्चाको धेरै ठुलो भूमिका छ र फौजी सङ्घर्षको विकासमा पनि सांस्कृतिक मोर्चाको धेरै ठुलो भूमिका छ भन्ने मलाई लाग्छ र हामीले गर्व गरौँ त्यो सबै मोर्चा र श्री सबै सङ्घर्षका फलहरूले गर्दा आज हामी गणतन्त्र प्राप्त गरेका छौँ नयाँ संविधान प्राप्त गरेका छौँ समानुपातिक समावेशी यी सबै जति पनि उपलब्धिहरू प्राप्त गरेका छौँ त्यसमा तपाईँ हामी सबै योगदान छ भन्ने मलाई लाग्छ र त्यसमा हामी सबैले गर्व गरौँ र अबका दिनहरूमा हामीले कसरी अगाडि बढ्ने मैले पहिले पनि भने कि हामीले अवस्था बढाउनु छ अवस्था बदल्ने कुरामा हामी फेरि सबै मोर्चाबाट आफ्नो ठाउँबाट हाम्रो राष्ट्रियता हाम्रो सार्वभौमिकता भौगोलिक अखण्डतालाई बचाउँदै समृद्ध नेपाल कसरी निर्माण गर्ने भन्नेतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र आजको यस कार्यक्रमबाट जुन देवालीजीको पुस्तक सार्वजनिक भएको छ त्यसमा पहिले नै कुरा उठिसकेको छ मैले पनि धेरै हेर्न पाएको छैन मैले सरस्वती उहाँले लेखिकी भूमिका कुरा लेख्नु भएको छ त्यो मात्रै मैले सरस्वती धेरै अरू पढ्नु भएको छैन फेरि पनि सबैले भनिसक्नु भएको छ मैले पनि भेटाएको त्यही हो मूलत तिनवटा विषय उहाँले उठाउनु भएको छ खास गरी ती तिनवटा विषयहरू निकै गहन छ निकै महत्त्वपूर्ण छ सन्दर्भको विषयमा संस्कृतिको विषयमा राष्ट्रियताको विषयमा जे विषयहरू उठाउनु भएको छ ती विषयहरू सबै चाहिँ एकदमै राम्रा छन् र त्यो पुस्तक सबैको लागि पढ्न लायक पठनीय छ र भावीका भावी दिनहरूको लागि एउटा शिक्षा वर्धक
Rayu dan haran,